नमस्कार साथीहरू, म तपाईँको चिर परिचित मित्र। तपाईँलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईँको सेवामा उपस्थित भइसकेको छु। सरल भाषामा भन्नुपर्दा, अनुशासनमा बस्ने शरीरका कोषहरू अर्थात् सेल्सले आफ्नो कर्तव्य बिर्सन्छन् र एकाएक हतार हतार बढ्न थाल्छन्, बाँडिन थाल्छन् र त्यसले गर्दा शरीरमा समस्या आउँछ। यस्तो अवस्थालाई क्यान्सर भनिन्छ। यो शरीरको टाउकोदेखि खुट्टासम्म हरेक ठाउँमा लाग्न सक्छ, तर यो सरुवा रोग भने होइन। यस भ्रमबाट समयमा स्पष्ट हुनुहोस्। म आज तपाईँलाई क्यान्सरबाट जोगिन के गर्नुपर्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। अब जानौँ क्यान्सरबाट जोगिने यस्ता छन् 5 सूत्र। नम्बर 1, स्वस्थ जीवनशैली अप्नाउने। क्यान्सरबाट बस्ने एउटै उपाय हो स्वस्थ जीवनशैली। नियमित दिनचर्यामा आफूलाई अभ्यस्त गराउने, स्वस्थ र सुखी जीवन बाँच्ने, ताजा र सन्तुलित खानेकुराको सेवन गर्ने, योग व्यायाम प्राणायामलाई जीवनशैलीको हिस्सा बनाउने। नम्बर 2, सुर्तिजन्य पदार्थ र जाँड रक्सीको सेवन नगर्ने। चुरोट, बिडी, तमाखु, खैनी, सुर्ती आदिको सेवनले मुख, श्वासनली, फोक्सो, आमाशय, गर्भाशय, मूत्रनली, मृगौला आदि अङ्गहरूको क्यान्सर हुन सक्छ। त्यसकारण यी चिजको सेवन नगर्नु सबैभन्दा सरल र उत्तम उपाय हो। नम्बर 3, दैनिक रूपमा सक्रिय जीवनशैली अप्नाउने। दिनहुँ कम्तीमा पनि 45 मिनटसम्म विभिन्न किसिमको व्यायाम वा योगा गर्ने र शरीरलाई सक्रिय राख्ने, जसले गर्दा शरीरका अङ्गहरू चलायमान हुन्छन्। नम्बर 4, अस्वस्थकर खानपिन र बानी व्यवहारमा सुधार गर्ने। वातावरणीय र व्यावसायिक प्रदूषण, बासी, सडे गलेको, ढुसी परेको, हानिकारक रङहरू भएको खाना, कीटनाशक औषधि र रासायनिक मलहरू प्रयोग भएको अन्न, फलफुल, तरकारी र सागपातहरू, धेरै नुनिलो बोसो भएको मासुको सेवनले विभिन्न अङ्गको क्यान्सर गराउने भएकोले यस्तो चिजहरू नखाने। नम्बर 5, आफ्नो स्वास्थ्यमा केही समस्या देखिए तत्काल स्वास्थ्यकर्मीसँग जाँच गराउने। शरीर स्वस्थ छैन भने तत्काल स्वास्थ्यकर्मीसँग जाँच गराउनुपर्छ। शरीरमा अस्वाभाविक रूपमा गिर्खा आउने, दिशामा रगत आउने जस्ता लक्षण देखिए तत्काल जाँच गराउनुपर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईँलाई यो सामग्री मन परेको भए सब्सक्राइब, शेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।